Hi guys, welcome to Cook with Atisha channel. आज चाहिँ मैले बिस्किट केकको रेसिपी लिएर आएकी छु। अब हामी सुरु गरौँ है त। मैले चाहिँ 2-3 प्याकेट जति ओरियो बिस्किट लिएकी छु। हजुरले चाहिँ जुन बिस्किट लिँदा पनि हुन्छ। मैले चाहिँ यो ओरियो बिस्किटको क्रिम चाहिँ पछि कुनै युजमा आउँछ भनेर चाहिँ मैले ओरियो बिस्किट लिएकी छु। अब चाहिँ मैले 1 by 1 सबै त्यसको भित्रको पार्टको क्रिमलाई निकाल्ने छु। यो क्रिम चाहिँ मैले लास्ट पार्टतिर देखाउँछु मैले यसको के युज गर्छु भनेर। हजुरले पनि सकेसम्म ओरियो बिस्किट लिएर यसको क्रिम युज गरेर पछितिर राम्रो डेकोरेट गर्न सक्नुहुन्छ। अब मैले चाहिँ विदाउट क्रिम वाला बिस्किटलाई पनि एड गरेकी छु। अब चाहिँ मैले मिक्सरमा सबै बिस्किटलाई एड गरेर अब यसको पाउडर बनाउने छु। हेर्नु त हाम्रो बिस्किटको पाउडर पनि रेडी भइसकेको छ। मैले चाहिँ अब हाफ कप जति दुधलाई पनि एड गरेकी छु। अब चाहिँ मैले फेरि एकचोटी यो पेस्टलाई ग्राइन्ड गर्छु। हेर्नु त हाम्रो बिस्किट ब्याटर पनि रेडी भइसकेको छ। अब चाहिँ यसमा मैले 1 प्याकेट जति इनोलाई एड गर्ने छु। हजुरहरुको घरमा चाहिँ बेकिङ सोडा छ भने हजुरहरूले हाफ स्पुन जति बेकिङ सोडा राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा इनोलाई एड गरेकी छु। अब हामीले यो रेडी गरिसकेपछि एउटा केक पट लिने। हजुरले जुन भाँडामा केक बनाउनुहुन्छ त्यसमा चाहिँ थोरै 1 चम्चा जति तेल राख्ने र त्यसको माथिबाट चाहिँ मैदाको पाउडरलाई थोरै कति हालिदिने। मैले चाहिँ घरमा बटर पेपर नभएको हुनाले यो आइडिया युज गरेकी छु। हजुरहरूले चाहिँ बटर पेपर छ भने सकेसम्म बटर पेपर युज गरेर केक बनाउनु होला, एकदमै राम्रो केक बन्नेछ। अब चाहिँ मैले यसमा चाहिँ बिस्किटको ब्याटरलाई हालिदिने छु। मैले एउटा बाक्लो कडाई लिएकी छु। त्यसको माथि चाहिँ मैले अब बल्ल हामीले केक बनाउने पटलाई राखेकी छु। सकेसम्म कुनै भाँडा राखेर त्यसको माथि बल्ल केक बनाउने पट राख्नु होला, नभए त्यो केक चाहिँ मुनि ग्यासले डढ्नेछ। अब हेर्नु त मैले एउटा स्टिक लिएर त्यसमा चाहिँ केकमा डोबेकी छु। केक त्यो स्टिकमा लाग्दैन भने हाम्रो केक रेडी भइसकेको छ। अब चाहिँ हामीले एउटा प्लेटमा सर्भ गर्नेछौँ। नेक्स्ट स्टेप चाहिँ मैले चकलेट क्रिम बनाउन गइरहेको छु। त्यसमा चाहिँ मैले डेरी मिल्क राखेकी छु र थोरै पानी र त्यसमा चाहिँ कफी पाउडर हाफ चम्चा जति। अब हामीले एकछिन मजाले सानो ग्यासमा चाहिँ बोइल गरिरहने जति बेलासम्म त्यो अलि बाक्लो हुँदैन। हेर्नु त हाम्रो चकलेट ब्याटर पनि रेडी भइसकेको छ। अब तातो त्यो चकलेट ब्याटरलाई एउटा भाँडामा खनाउने र अघिको बिस्किटको केकमा चाहिँ मैले माथिबाट राखेकी छु। तातो राख्यो भने भित्रसम्म पस्न सक्छ भनेर मैले चाहिँ यो माथिबाट राखेकी छु। अब हामीले यो लेयर गरिसकेपछि अब डेकोरेसनमा चाहिँ हजुरहरूले जे युज गर्दा पनि हुन्छ। मैले चाहिँ अघि हामीले फर्स्टमा क्रिम निकालेको थियौँ ओरियोदेखि, त्यसको चाहिँ क्रिमलाई अब मेल्ट गर्ने छु। त्यसको लागि मैले एउटा प्यान लिए, त्यसमा चाहिँ मैले 2-3 चम्चा जति दुध र क्रिमलाई एड गरेकी छु। यो ओरियो क्रिम चाहिँ मैले डेकोरेट गर्नले युज गरेकी छु। हजुरहरूले यो क्रिम युज गरेर जे पनि फन्ट लेख्न सक्नुहुन्छ। मैले चाहिँ त्यो दिन मदर्स डे परेको हुनाले आमा लेखेकी हो। अब चाहिँ मैले चाहिँ घरमा रहेको एउटा स्ट्रबेरी थियो, त्यसलाई पनि क्रिममा डिप गरेर त्यसलाई पनि डेकोरेसनमा युज गर्छु। हजुरहरूले घरमा जुनै पनि फ्रुट छ भने त्यसलाई चाहिँ क्रिममा डिप गरेर अरू त्यसै पनि काटेर पनि हाल्न सक्नुहुन्छ। हेर्नु त हाम्रो घरमा बनेको बिस्किटको केक विदाउट ओभन कस्तो राम्रो देखिएको छ। खाँदा पनि एकदम मिठो थियो र हजुरहरू पनि घरमा बनाएर खानु होला। थ्याङ्क यू, बाई बाई अनि ह्याप्पी मदर्स डे टु एभ्रिवान।